नमस्ते कोनिचिवा मिनासान ओगेंगी देशका आज हमने फेरी पनी इस लैंडमार्क एजुकेशन कंसल्टेंसी को आधिकारिक यूट्यूब चैनल तथा फेसबुक पेज में मिनानु नियोंगो अंतर्गत लेसन 10 लेसन 10 को वीडियो लिएर प्रस्तुत भएका छौं। प्रस्तुत लेसन में हामीले प्रस्तुत आज को लेसन में हामीले मिनानु नियोंगो को लेसन 10 में के कस्ता कुराहरु पढ्नु पर्छ भनेर त्यसको बारेमा चर्चा परिचर्चा गर्ने छौं। र हामी यहाँ चाहिँ विशेष गरी प्याटर्नहरुलाई देखाउन खोजेका छौं, त्यसैले गर्दाखेरि हजुरहरुले भोकाबुलरी चाहिँ आफैले कन्ठ पार्नु पर्ने र भोकाबुलरी सकिसकेपछि यो भिडियो हेर्दाखेरि हजुरलाई निकै नै फलदायक हुने अपेक्षा गरेका छौँ। र सानो जानकारी, यदि हजुरहरु पनि जापानिज भाषा पढ्न चाहनुहुन्छ, जापानिज भाषा जिएलपीटी न्याट प्रिपरेसन क्लास लिन चाहनुहुन्छ, साथै वर्किङ भिजाका स्पेसल क्लासहरू हजुरहरूले एटेन्ड गर्ने सोच गराइरहनु भएको छ भने एउटै सम्झिनु पर्ने नाम नेपालगञ्जको बिपी चोकमा अवस्थित यस ल्यान्डमार्क एजुकेसन कन्सल्टेन्सी, जसको सिधा सम्पर्क नम्बर रहेको छ 081-520-177-98-045-56551 तथा 98-265-7001-0 सिधा सम्पर्क राखेर समयमा नै आफ्नो सिट सुरक्षित गर्न पनि सक्नुहुन्छ। र हाम्रो जनवरीमा नर्सिङ केयर गिभरको जुन इक्जाम लिने भनेर जापान फाउन्डेसन तथा नेपाल सरकारले घोषणा गरिसकेको छ र त्यसको लकी ड्र पनि निक्लिसकेको, धेरै विद्यार्थीहरूमा जानकारी पनि होला। लकी ड्रमा नाम निकाल्न सफल रहनुभएका विद्यार्थीहरूमा एकदम हार्दिक शुभकामनाका साथसाथै इक्जाममा राम्रो गर्नुहोला भनेर पनि हामी शुभकामना दिन चाहन्छौँ। र जसले अब आउने मार्चको इक्जामको प्रिपरेसन गर्न खोज्नु भएको छ, मार्चको लागि तयारी गर्न खोज्नु भएको छ र आगामी आउने खुल्ने तयारी भइरहेको एग्रिकल्चर तथा बिल्डिङ कन्स्ट्रक्सन रेस्टुरेन्ट क्षेत्रहरूका लागि पनि प्रिपरेसन क्लास लिने सोच्नुभएका तथा जापानिज स्टुडेन्ट भिजाका लागि पनि अब्रोड स्टडीका लागि पनि प्लान गराउनु भएको साथीहरूले हामीलाई सिधा सम्पर्क राखेर समयमा नै आफ्नो सिट सुरक्षित गर्न सक्नुहुन्छ। हामी तपाईँलाई एथिक्स रेफरेन्सका साथसाथै हजुरहरूलाई जे जति कोर्स कन्टेन्टमा चाहिन्छ ती सम्पूर्ण कुराहरू प्रदान गर्नेछौँ भन्ने आजको लेसन सुरु गर्ने अनुमति चाहन्छु। आज हामीले लेसन 10 को मिनानो नियोङ्गोको लेसन 10 पार्ट 10 अध्ययन गर्नेछौँ। यस पार्टमा हामीले चाहिँ केही नयाँ कुराहरू सिक्नेछौँ, नयाँ पन पाउनेछौँ होइन। अहिलेसम्म हामीले 10-9 लेसनसम्म चाहिँ सबै कुराहरूमा पछाडि जुन वाक्यलाई सकाउँदाखेरि या त दुईवटा कुराहरू मात्रै ध्यान दिएका छौँ, या त मास या त देश। यदि भरमा आएको छैन, भरमा त अटोमेटिकली मास आइरहेको थियो, त्यस्तो अवस्थामा चाहिँ तपाईँले घरको मास फर्म लेख्नुहुन्थ्यो होइन वाक्यलाई सक्याउँदाखेरि, या त फेरि तपाईँ सिधै देश मतलब छ हो भन्ने अर्थमा चाहिँ सक्नुहुन्थ्यो। र अब चाहिँ हाम्रो लेभल केही बढेको अनुभूति हजुरहरूले गर्नुपर्ने अवस्था आएको छ र अबदेखि भने यो नलाग्ने भन्ने होइन, देश पनि आउँछ मास पनि आउँछ होइन, र त्यो बाहेक पनि दुईवटा कुराहरू आजबाट चाहिँ यो लेसनबाट चाहिँ एडिसनलको रूपमा बुझ्नुपर्नेछ है हजुरहरूले। त्यो कुरा भनेको चाहिँ यहाँ हेर्नुहोस् है, इमास र आरिमास यो चाहिँ हाम्रो देश जहाँ लेख्थ्यौँ त्यस्तै गरी नै वाक्यलाई टुक्क्याउनका लागि वाक्यलाई इन्डिङ गर्ने ठाउँमा नै प्रयोग हुने हो। यसको अन्तै डिफ्रेन्ट प्रयोग भनेर त्यसरी छैन, यसले पनि वाक्यलाई सकाउने बेलामा नै एन्डिङ पोइन्टमा नै यसले बिट मार्ने काम नै हो गर्ने, तर यसको प्रयोग सटिक या त भनौँ अलिकति प्रोफेसनल टाइपले यसको प्रयोग हुन्छ है। सबै ठाउँमा देश लगाउँदाखेरि के हुन्छ भन्दाखेरि त्यसले एउटा जाने एउटा हजुरको लेभल अपग्रेड नभएको लेभल अप नभएको भन्ने किसिमको भान आउँछ र वाक्यलाई एउटा सुनमा सुगन्ध एउटा सुटेबल तरिकाले अगाडि लगाउनका लागि हामीले अबदेखि चाहिँ वाक्यमा इमास र आरिमासको प्रयोग गर्छौँ है। र यसको अर्थ खासै त्यस्तो फरक नभए पनि देशको ठाउँमा यो प्रयोग गर्दाखेरि अझै राम्रो अझै सुनमा सुगन्ध किसिमको आउँछ है। र देशै प्रयोग नगर्ने भन्ने पनि होइन, यसको पनि प्रयोग हुन्छ तर विशेष गरी यसलाई प्रयोग गर्नेमा जोड दिउँ भन्ने चाहिँ यो टपिक्सको खासमा कुरो रहेको छ है।
र इमास भनेको चाहिँ हाम्रो एनिमल ह्युमन मतलब जो लिभिङ थिङ्स हुनुहुन्छ जो होइन लिभिङ थिङ्स भनेको बुझ्नुहुन्छ कि बुझ्नु सजीव नेपाली भन्नु पर्दा सजीव किसिमको जो हुन्छ सजीव भन्ने बुझाउँछ नि सजीव सजीव छ सजीव चिजहरूमा चाहिँ यसको प्रयोग गरिन्छ इमासको प्रयोग गरिन्छ भने दोस्रो नम्बरमा रहेको आरिमास छ यसले चाहिँ नन लिभिङ थिङ्स होइन जो सजीव छैन निर्जीव चिजहरू छ तिनीहरूलाई चाहिँ यसले प्रयोग गरिन्छ जस्तै कुर्ची टेबल भयो होइन इमासमा चाहिँ हाम्रो गाई भैँसी मान्छे होइन त्यस्तै किसिमको बाख्रा कुकुर बिरालो त्यस्तो किसिमहरूमा प्रयोग गरिन्छ भने यो आरिमास भनेको तपाईँको किताब कापी कोटा होइन डेस्क बेन्च त्यस्तो किसिम छ नि कप फाल चिया रोटी पाउरोटी के छन् जो निर्जीवमा हजुरहरूलाई पनि थाहा नै छ होइन तिनीहरू चिजमा चाहिँ यो आरिमासको प्रयोग गरिन्छ है आरिमासले नन लिभिङ थिङ्स प्लस प्लान्ट बिरुवाहरूमा पनि है अगाडि गएपछि हाम्रो नेचर बढे आउँछ र हामीले रुख भाँचिएको डाला चोइटिएको जस्ता कुराहरू पढ्नुपर्छ त्यस्तो टपिक्समा चाहिँ पनि यो आरिमास युज हुन्छ भनेर चाहिँ बुझ्नु जरुरी छ र जसले प्लान्ट होइन साइन्सको हिसाबले हेर्नुहुन्छ भने चाहिँ प्लान्ट पनि सजीवमा पढ्नुपर्ने हो भन्ने लाग्ला तर साइन्सको हिसाबले भन्दा पनि यहाँ जापानिज हिसाब जापानिज नजरिया भन्छन् नि त्यसरी बुझ्दाखेरि चाहिँ हामीले जापानिज नजरले हेर्दाखेरि प्लान्ट पनि हाम्रो आरिमासमा नै आउँछ निर्जीवमा नै काउन्ट गर्छ है यो ल्याङ्ग्वेजको एउटा पार्ट होले त्यसले गर्दा कन्फ्युज नहुनु होला कोही साइन्स पढेका साथीहरू हुनुहुन्छ भने एक प्लान्ट त सजीवमा आउनु पर्ने किन निर्जीवमा गयो होइन किन आरिमास लगाइयो भन्ने एउटा कन्फ्युजन आफ्नो ठाउँमा होला र त्यो किसिमको कन्फ्युजन चाहिँ नराखौँ आरिमासमा प्लान्ट पनि आउँछ है यो चाहिँ जापानिज भाषाको रुल एन्ड रेगुलेसन भनेर सम्झिनुहोस् है यसको जुन टर्म्स एन्ड कन्डिसन भनेर सम्झिनुहोस् है र अब हामी यसमा हामीले चारवटा प्याटर्न है चारवटा प्याटर्नबाट यसलाई लग्ने कोसिस गरेका छौँ चारवटा प्याटर्न बनाएका छौँ होइन जसमा तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर कुनै पनि किसिमको कन्फ्युजन नहोस् भनेर चारवटा प्याटर्नमा थालेको छ र पहिलो प्याटर्नमा हेर्नुहोस् है पहिलो प्याटर्नमा लेखिएको छ प्लेस मी नाउनका इमास र आरिमास यो इमास र आरिमास चाहिँ हाम्रो के हो भन्दाखेरि जुन छ नि टपिक्स नै इमास र आरिमासको छ नि त्यस कारणले गर्दा नि हाम्रो लास्टमा इमास र आरिमासमा नै राख्नुपर्ने हुन्छ है जस्तै यहाँ प्लेस नि प्लेस भनेको ठाउँ भयो ठाउँलाई जहिले पनि नि पार्टिकलले इन्डिकेट गरिन्छ होइन ठाउँमा ठाउँलाई जनाउँदाखेरि होइन ठाउँतिर भन्दाखेरि अलग छ हे भनेर पार्टिकल लगाइन्छ त्यो अलग कुरा हो तर एक्ज्याक्टली ठाउँलाई प्लेसलाई इन्डिकेट गर्दाखेरि नि लगाइन्छ र नाउनका नाउनमा त कुनै पनि चिज आउँछ भनेर हामीले तपाईँले लेसन नाइनको भिडियोहरू देख्नु भएको छ नाउनमा के हुन्छ भन्ने कुराहरू पनि त्यहाँ बुझि नै हाल्नुभयो होला होइन नाउनमा विभिन्न किसिमका थिङ्सहरूलाई पनि हुन्छ होइन त्यो कन्डिसनमा डिपेन्ड पर्छ नाउन चाहिँ कस्तो किसिमले नाउनलाई इन्डिकेट गर्छ भनेर र पछाडि चाहिँ हाम्रो इमास र आरिमास जस्तै तपाईँलाई होइन उदाहरणको रूपमा देखाउन खोजिएको छु होइन फर इक्जाम्पल होइन हे या नि राखिएको छ यो भयो हाम्रो प्लेस निको लागि है हेर्नुहोस् है अब होन गा छ नि किताब होइन होन गा यो नाउन गामा आयो है आरिमास किताब त मिर्जी पनि त्यही भएर आरिमास भनेर इन्डिकेट गरियो है यसरी बुझ्नुहोस् है हेयानी मतलब प्लेस एउटा ठाउँलाई इन्डिकेट गरियो होनगा भनेर एउटा नाउन इन्डिकेट गरियो आरिमास भनेर किनकि किताब मिर्जी भयो त्यही भएर आरिमास भनेर यसलाई चाहिँ इन्डिकेट गरिएको हो है अब अर्को इमासको पनि एउटा हेर्नुहोस् है तपाईँलाई एउटा उदाहरण हेयानी जो हेयानी भनेको छ प्लेस नी गाकुसेई भनेको विद्यार्थी होइन गाकुसेई भनेको विद्यार्थी गा भनेको हाम्रो पार्ट नै भइहाल्यो पार्टिकल नै भयो जसले फोकस या स्पेस दिएर बढ्नका लागि युज गरिन्छ लेसन नाइनमा यसको कुराहरू डिटेलमा भनेको छ है गाकुसेईमा विद्यार्थीहरू छन् पहिला के गर्थ्यौँ हामीले हे आनी होनगा देश भनेर भन्थ्यौँ होइन देश भनेर पढ्थ्यौँ अब चाहिँ हे आनी होनगा आरिमास या त फेरि अर्को टर्म हामीले अर्को कन्डिसनमा पनि होइन के भनेर पढ्थ्यौँ हे आनी गाउँसे देश कक्षा गोडामा विद्यार्थी छ भनेर पढ्थ्यौँ होइन अब त्यो देशको ठाउँमा चाहिँ इमास भनेर हामीले रिप्लेसमेन्ट मात्रै दिएका हो अरू केही पनि होइन है यति कुरालाई बुझ्नु होला प्लेस नि नाउँगा इमास र आरिमास होइन अब सेकेन्ड टपिक्समा ध्यान दिउँ है सेकेन्ड टपिक्समा के छ नाउन वा प्लेस नि इमास आरिमास है यसमा पनि हेर्नुहोस् है नाउन वामा तपाईँलाई नाउन बुझ्न सजिलो होला भनेर मैले यहाँ पनि
वन लाइन इंडिकेट गराएको छु है वन को ठाउँमा नोटो राख्नुस् बारु पेन साथ पेन्सिल एनपी चु गेसी गोमु गोमु बाको जे मन लाग्छ त्यही राख्न सक्नुहुन्छ है तपाईको पछाडीको कन्डिसनले यदि त्यसलाई सुटेबल गर्छ भने नत्र जे पायो त्यही राख्यो पछाडी चाहिँ के भनेर अगाडि फलो गर्ने नै भनेर चाहिँ पनि राखेर पछाडी चाहिँ सेन्टेन्स फलोमा त्यो सेन्टेन्सको एउटा प्याटर्न फ्लोमा जाँदाखेरि त्यसले म्याचिङ गरेन भने चाहिँ राम्रो रिजल्ट या त मतलब तपाईँले बुझाउनु खोजेको कुराहरू चाहिँ पोइन्ट हुँदैन भन्ने कुरालाई पनि ध्यान दिनुपर्छ है जस्तै होन वा होन या भनेको छ नि होन या भनेको छ नि बुक स्टोर है हाम्रो बुक स्टोर जसलाई हामीले स्टेसनरी लाइब्रेरी लाइब्रेरीको चाहिँ अलग्गै हुन्छ होइन स्टेसनरी भनेर बुझ्नुहोस् है हाम्रो नर्मल तरिकाले पुस्तकालय होइन तरिकाले बुझ्नुहोस् होइन जहाँ स्टेसनरी भन्दा सायद अझै जान्ने बुझ्नुहुन्छ होला होन या नी आरिमास छ है आरिमास छ जस्तै किताब चाहिँ पुस्तक पसल होइन बुक स्टोरमा छ भन्ने किसिमको यसले सेन्टेन्स दिन्छ है र तपाईँले यहाँ केही पनि धेरै बुझ्नुपर्ने केही पनि छैन नाउन वा प्लेस नि नाउनमा एउटा चिज लाग्ने त्यसमा वा पार्टिकल लाग्छ प्लेसमा नि पार्टिकल लाग्छ पछाडि इमास र आरिमास लेखेपछि सकियो धेरै केही पनि सोच्नु पर्दैन सजिलो छ र नम्बर तिनमा रहेको छ प्लेस नो डाइरेक्सन है डिआइआर लेखेको चाहिँ डाइरेक्सन दिशा है नि नाउन गा इमास आरिमास भनेर देखाइएको छ इमास आरिमास त माथिबाट नै आइरहेको छ प्लेस नो ठाउँ यो पनि ठाउँ है जसलाई नो भनेर नो पार्टिकलको को अर्थ बुझेकै थियो होइन त्यहीलाई देखाउन खोजेको है मी से नो मतलब प्लेस एउटा कुनै ठाउँ इन्डिकेट गरेर देखाउनु पर्यो नि मी से नो पसलको माए नी मतलब अगाडि पसलको अगाडि मिची गारिमास मिची भनेको बाटो रोड हाइवे के बुझ्नुहुन्छ तपाईँले बाटो भन्ने बुझ्नुहुन्छ है यसको मी से नो पसलको माए नी अगाडि मिचीका बाटो चाहिँ बाटो छ भन्ने किसिमको चाहिँ भयो यो गाले चाहिँ यसलाई मिचीलाई स्ट्रेस दिएर बोलेको छ फोकस गरेको छ यसलाई इन्डिकेट गरेको छ पसलको अगाडि के छ त भनेर इन्डिकेट गर्दाखेरि मात्रै यो राखेको है गा आरिमास भनेर आरिमास के हो भन्दाखेरि निर्जीवमा प्रयोग गर्ने भनेर यहाँ माथि हामीले तपाईँहरूलाई इन्डिकेट देखाइसकेका छ आरिमास भनेर आयो है र यसरी जान्छ यसमा तपाईँले मिसेको ठाउँमा धेरै कुरा क्युसी चुनिराख्न सक्नुहुन्छ होइन उची पनि राख्न सक्नुहुन्छ दोउची एन ताइसी कान के राख्न चाहनुहुन्छ होइन माएनीको ठाउँमा उसिरो राख्न सक्नुहुन्छ होइन हिदी मेघी हिदारी जे पनि राख्न सक्नुहुन्छ मिचीको ठाउँमा अरू पनि राख्न सक्नुहुन्छ होइन केही राख्न सक्नुहुन्छ होन्याने राख्नुहोस् पुस्तक बस्छ होइन जे छ जस त्यस्तो सुटेबल हुने नाउन राखेर गा पार्टीको लगाएर त्यसलाई फोकस गरेर आरिमास या त पोजिटिभ आएको छ भने चाहिँ इमास भनेर लेख्नुहोस् है यो पोजिटिभ आएको छ भने इमास आउँछ है यहाँ कुकुर छ बिरालो छ होइन उमा घोडा छ भनेर त्यसले उसी गाई छ भन्नुभयो भने चाहिँ इमास आउँछ है हितो छ भन्नुभयो भने पनि एउटा सेन्से छ गाको से छ भने पनि इमास आउँछ है त्यो कुरालाई ध्यान दिनुहोस् है र नम्बर चारमा रहेको छ नाउन वा प्लेस नो डाइरेक्सन नि डिआइआर भनेको डाइरेक्सन दिशा है डाइरेक्सन नि इमास आरिमास अब यसको रेबुन हेर्नुहोस् है यसको इक्जाम्पल हेर्नुहोस् है किस्या तेन लेखेको छ किस्या तेन भनेको कफी सप है कफी सप किस्या तेन वा नाउनमा के राख्यो किस्या तेन कफी सपलाई राखेको छ है किस्या तेन वा अब प्लेस क्युसिचु नो प्लेस है यहाँ नो पार्टिकल यहाँ पनि नो पार्टिकल क्युसिचु भनेको कक्षा कोठा होइन कक्षा कोठा यो कु भनेको चाहिँ पछाडिपट्टि भन्ने लाग्छ है यसको यो कु भनेको पाल्लोपट्टि यसले के देखायो डाइरेक्सन देखायो यो कु नि आरिमास छ अब हेर्नु है किस्या तेन वा क्युसिचु नो यो कु नि आरिमास मतलब
कफी सप चाहिँ कक्षाकोठाको पल्लो पट्टी छ भनेर चाहिँ यसले सेन्टेन्स प्याटर्न दिन्छ है। यसमा चाहिँ ध्यान दिनुहोस् है, नाउन वा प्लेस हो, डाइरेक्सन, मिनिमास, आरिमास, यति कुरालाई ध्यान दिएर तपाईँले लेसन टेनको भोकाबुलरी पहिले पढेर प्रिपरेसन गरेर यो प्याटर्नलाई हेर्नुभयो भने तपाईँलाई 0.001% पनि कन्फ्युजन आउँदैन है। र यसमा तपाईँलाई होइन अब प्रश्न बनाउनु पऱ्यो, यो त एउटा आन्सर निकाल्ने प्याटर्न भयो भने अब तपाईँलाई क्वेसन चाहिँ के भएर आउँछ भनेपछि दोको नि, दोको भनेको कहाँ है, दोको भनेको कहाँ कहाँ अर्थात् वेयर, वेयर भनेर देखाउँछ नि कहाँ, दोको भनेको कहाँ है। र जहिले पनि प्लेसमा नि पार्टिकल लाग्छ भनेर अगाडिबाट नै भनिरहेको छु है, नि पार्टिकल जहिले पनि लाग्छ भनेर भनिरहेको छु, दोको नि भनेर लाग्छ, दोको नि इमास सजीव भए र निर्जीव भए आरिमास, यहाँ हेर्नुहोस् है यसको दोको निको सजीव भए इमास, निर्जीव भए आरिमास, र का जहिले पनि प्रश्न चिन्ह बनाउँदाखेरि परेको हुन्छ भनेर तपाईँले अगाडिको लेसनमा पनि बुझिसक्नु भएको छ है। दोकोनी मास्का या त फेरि दोकोनी आरिमास्का भनेर यो प्याटर्नको लागि क्वेसन बनाइन्छ, या त फेरि अर्को तरिकाले के आउँछ भने नानीका भनेर पनि हामीले चाहिँ पछाडि छ नि नाउनलाई स्ट्रेस दिँदाखेरि नानीका के चाहिँ भनेर पनि यसलाई तपाईँको के हुन्छ भन्दाखेरि क्वेसन आउन सक्छ। यति कुरालाई चाहिँ दोकोनी इमास आरिमास र यदि पछाडि नाउन पनि सोधेको छ भने त्यसलाई नानीका के चाहिँ के हो भनेर सोध्न सक्छ। यति कुरा बुझ्नुभयो र लेसन टेनको भोकाबुलरी पढ्नुभयो भने तपाईँले यो लेसन बुझ्न केही पनि गाह्रो अप्ठ्यारो छैन होइन। यदि हामीले यो लेसन हजुरहरू समक्ष प्रस्तुत गर्दाखेरि केही गल्ती, कमी, कमजोरी, केही कुराहरू भन्न छुट्याएको या त केही कुरामा कम फोकस र केही कुरामा धेरै फोकसहरू त्यस्तो आएको छ भने हजुरहरूले हाम्रो यस ल्यान्डमार्क एजुकेसनलको अफिसियल फेसबुक पेज, युट्युब पेज तथा अफिसियल ल्यान्डमार्क एजुकेसनल कन्सल्टेन्सी एन्ड प्राइभेट इन्स्टिच्युटको अफिसियल फेसबुक पेजमा गएर पनि आफ्नो अमूल्य राय, सल्लाह, सुझावहरू दिलाउनुको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र यति भन्दै आज हामी लेसन टेनको होइन जुन एउटा सेन्टेन्स बनाउने सेन्टेन्स फर्मेसनको प्याटर्न छ यहीँ सकाउने अनुमति चाहन्छौँ। यति भन्दै अब फेरि हामी लेसन इलेभेनमा भेट्ने बाचा गर्दै गर्दै आजबाट छुट्टिने अनुमति चाहन्छौँ। हस्त, धन्यवाद। मिनासान जा माता सीता आइमस्यो।